समादरणीय श्रोतावृन्द, यो सुमधुर भक्ति सङ्गीतपछि यहाँलाई पुनः स्वागत गर्दै प्रसङ्गमा प्रवेश गर्ने अनुमति चाहन्छु। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। यहाँहरूलाई पुनः स्वागत छ। हाम्रो प्रसङ्ग चलिरहेको छ श्रीमद् भगवत गीताको अध्याय 2। यहाँ भगवानले विशेष गरी अब अर्जुनलाई माध्यम बनाएर हामीलाई शिक्षा प्रदान गरिराख्नु भएको छ। त विशेष गरी भगवानले यस संसारमा आएका जीवहरूलाई इङ्गित गरिराख्नु भएको छ। त हामीले सबैले के सोचिरहेका छौँ भन्दाखेरि हामीले आफूलाई शरीर सोचेर कार्य गरिरहेका छौँ, तर भगवानले यहाँ शरीर र आत्माको विषयमा बताउँदै हुनुहुन्छ। यो शरीर के हो अनि आत्मा के हो भनेर। त यो विशेष गरी अध्याय 13-14 यो शरीरसँग सम्बन्धी छ। त्यस पछाडि आउँछ आत्मासँग सम्बन्धित 23 नम्बर श्लोकसम्म। यो अध्याय 2 को 13 र 14 नम्बर श्लोक, 12, 13, 14 यो शरीरसँग रिलेटेड र त्यस पछाडि आउँछ 29 नम्बर श्लोकसम्म चाहिँ आत्मा सम्बन्धी भगवानले व्याख्या गर्नुहुन्छ। र शरीर र आत्माको भेद के छ भन्ने कुरो विशेष गरी हामीले जान्नु पर्दछ। र हामीले शरीर र आत्माको विषयमा जानकारी प्राप्त गरेपछि हामीले तद अनुरूप कार्य गर्ने प्रयास गर्नुपर्दछ। आउनुहोस् अब श्लोकमा जाउँ। श्लोक रहेको छ अध्याय 2 को 13 नम्बर श्लोक। त्यहाँ भगवान भन्नुहुन्छ, देहिनो अस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर् धीरस्तत्र न मुह्यति। देहिन अर्थात् देहधारीहरूको, अस्मिन् भनेको यसमा, यथा जसरी, देहे भनेको शरीरमा, कौमारम भनेको बाल्य अवस्था या कुमार अवस्था, यौवनम भनेको युवा अवस्था, जरा भनेको वृद्ध अवस्था, तथा त्यसै गरी देहान्तर शरीर परिवर्तन, प्राप्ति उपलब्धि, धीर भनेको धीर पुरुष, तत्र भनेको त्यस्ता कुरामा न मुह्यति मोहित हुँदैनन्। अर्थात् जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवा अवस्थामा र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यसै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्दछ। यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। धीरस्तत्र न मुह्यति। प्रत्येक प्राणी एउटा पृथक आत्मा हो। प्रत्येक प्राणीले क्षण क्षणमा आफ्नो शरीर परिवर्तन गरिरहेका हुन्छन्। ती कहिले बालक बन्दछन्, कहिले युवा हुन्छन् र कहिले बुढा हुन्छन्। तर त्यो बालक, युवा र वृद्धमा आत्मा एउटै छ, त्यसमा कुनै परिवर्तन आउँदैन। यो व्यष्टि आत्माले एउटा शरीरको मृत्युपछि अर्को शरीर फेर्दछ। यसरी आगामी जन्ममा चाहे भौतिक होस् वा आध्यात्मिक अर्को शरीर निश्चित नै पाइने भएपछि अर्जुनले यहाँ भीष्मका लागि
होस् या द्रोणाचार्यका लागि होस् शोक गर्नुपर्ने कुनै कारण देखिँदैन। बरु अर्जुन उहाँहरूले बुढो शरीर छोडेर नयाँ शरीर र नयाँ जीवन, नयाँ शक्ति प्राप्त गर्न लाग्नु भएकोमा खुसी हुनुपर्ने हो। यसरी शरीर परिवर्तन हुँदा जीवनमा गरिएका कर्मअनुसार नाना प्रकारका सुख भोग र दुःख भोगको लेखाजोखा हुन्छ। भीष्म र द्रोण महान आत्मा हुन्, त्यसैले उनीहरूले आगामी जन्ममा अवश्य पनि आध्यात्मिक शरीर प्राप्त गर्नेछन् वा त्यो नभए कम्तीमा पनि सांसारिक सुखभन्दा श्रेष्ठ स्वर्गीय सुख भोगका लागि स्वर्गीय शरीर प्राप्त गर्ने नै छन्। यस अर्थमा पनि उनीहरूका लागि शोक गर्नुपर्ने कुनै कारण छैन। जसलाई आत्मा, परमात्मा र भौतिक तथा आध्यात्मिक प्रकृतिको पूर्ण ज्ञान छ त्यसलाई धीर भनिन्छ। धीर पुरुषको यहाँनिर छोटो व्याख्या भयो। यस्ता मानिसहरू शरीरको परिवर्तनबाट मोहित हुँदैनन्। खण्ड खण्ड भएर आत्मा टुक्रिन सक्दैन, हैन। आत्माको विषयमा भगवानले भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक भनेर। त आत्मा एउटै हो, आत्मा टुक्रिँदैन भन्ने जो छ, त आत्मा टुक्रिन सक्दैन भन्ने आधारमा आत्मा एउटै हो भन्ने मायावादी सिद्धान्त यहाँ मान्य हुन सक्दैन। यदि त्यसलाई स्वीकार गर्ने हो भने विभिन्न व्यष्टि आत्माको विभाजनले परमात्मालाई पनि विभाज्य र परिवर्तनीय बनाउँछ। जुन कुरा परमात्मा अपरिवर्तनशील छ भन्ने सिद्धान्तको विरुद्ध हुन जान्छ। गीतामा पुष्टि गरिए जस्तै परमात्माको विखण्डित अंश पनि सनातन छ वा नित्य अस्तित्ववान छ र त्यसलाई क्षर भनिन्छ, किनभने तिनीहरूलाई भौतिक प्रकृतितिर अधपतन हुने प्रवृत्ति हुन्छ। यी विखण्डित अंशहरू नित्य निरन्तर विखण्डित अवस्थामै रहन्छन्। मुक्ति प्राप्त गरिसकेपछि पनि व्यष्टि आत्माहरू विखण्डित रूपमै विद्यमान रहन्छन्, तर एक पटक मुक्त भइसकेपछि उक्त व्यष्टि आत्मा परमात्माका साथमा सच्चिदानन्दमय रूपमा रहन पाउँदछ। परमात्मा नामले जानिने र हरेक शरीरमा उपस्थित रहने परम आत्मामाथि प्रतिबिम्बवादको सिद्धान्त लागू हुन सक्दछ। परमात्मा व्यष्टि प्राणीहरू भन्दा भिन्न हुनुहुन्छ। पानीमा आकाशको प्रतिबिम्ब पर्दा त्यहाँ सूर्य, चन्द्र तथा ताराहरूको प्रतिबिम्ब पनि देखिन्छ। ताराहरूको तुलना व्यष्टि जीवात्मासँग र सूर्य तथा चन्द्रमाको तुलना परमात्मासँग गर्न सकिन्छ। यहाँ व्यष्टि तथा खण्ड आत्माको प्रतिनिधित्व अर्जुनद्वारा भएको छ भने परमात्माको प्रतिनिधित्व भगवान श्रीकृष्णद्वारा भएको छ। कृष्ण र अर्जुन समान स्तरका होइनन्, यो कुरा चतुर्थ अध्यायको सुरुमै स्पष्ट हुनेछ। यदि अर्जुन कृष्णकै समान स्तरका भएको भए र कृष्ण अर्जुनभन्दा श्रेष्ठ नभएको भए उनीहरू बीचको शिक्षक र विद्यार्थीको सम्बन्धको कुनै अर्थ रहने थिएन। यदि उनीहरू दुवैजना मायाबाट मोहित हुने भए एकजना शिक्षक र अर्को शिक्षार्थी बन्नुपर्ने कुनै आवश्यकता नै थिएन। मायाको बन्धनमा बाँधिएको व्यक्ति आधिकारिक शिक्षक हुन नसक्ने भएकाले उसको शिक्षा पनि अर्थहीन हुन पुग्दछ। यस्तो परिस्थितिमा के मान्नु पर्दछ भने भगवान कृष्ण परम ईश्वर हुनुहुन्छ। उहाँ मायाद्वारा विस्मित हुने अर्जुन जस्ता जीवात्माको स्तरभन्दा माथि हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। हामीले यहाँ बुझ्नुपर्ने के छ त भन्दाखेरि हामीले यहाँ देहिनो अस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर धीरस्तत्र न मुह्यति। देहिनो अस्मिन् भनेको यो शरीरधारीहरूको अस्मिन् भनेको यस देहमा, हैन। त हामीले यो देहमा रहेर के छ त देहको परिवर्तन हुन्छ। शरीरको के हुन्छ परिवर्तन भन्दा जन्म लिन्छ, हैन। अनि कौमार अवस्था आउँछ, त्यस पछाडि युवा अवस्था आउँछ, त्यस पछाडि बिस्तारै बिस्तारै त्यो युवा अवस्था केही समय रहेर त्यस पछाडि क्षीण हुँदै जरा अवस्था, वृद्ध अवस्था आउँछ, त्यस पछाडि क्षय हुन्छ अर्थात् विनाश हुन्छ, त्यसको मृत्यु प्राप्त हुन्छ। त यो शरीरको परिवर्तन भयो, तर आत्मा त्यो बालक हुँदाखेरि पनि त्यही थियो,
आमाको गर्भमा त्यो भ्रूणको रूपमा आउँदा पनि त्यो आत्माको स्वरूप र साइज त्यही नै रहन्छ र मृत्यु हुने समयसम्म पनि आत्माको साइज त्यही रहन्छ, किनकि आत्मा अपरिवर्तनीय हुन्छ। र आत्मा तत्त्व रूपमा के हुन्छ भन्दाखेरि भगवानको समान हुन्छ गुणमा, तर त्यसको सामर्थ्यमा चाहिँ के हुन्छ भन्दा फरक हुन्छ। भगवान विभु हुनुहुन्छ भने हामी अंश हौँ भगवानको, सानो सानो झिल्का जस्तो। एउटा ठुलो आगोको गोला र एउटा सानो सानो झिल्कामा गुण रूपमा समान हुन्छ, तर क्वान्टिटीमा फरक पर्छ, त्यसको शक्तिमा सामर्थ्यमा फरक पर्छ। एउटा सानो झिल्काले नि जलाउने कार्य गर्दछ र ठुलो आगोको ठुलो कोइलाले पनि के गर्छ, जलाउने नै कार्य गर्दछ, तर त्यसको ताप हैन गुणहरू समान हुन्छन् एउटा सानो झिल्कामा र ठुलो कोइलामा। तर वास्तवमा कोइला भनेको कोइलाबाट अनेक झिल्काहरू निस्किन सक्दछन्, तर अनेक झिल्का मिलेर फेरि कोइला बनिन सक्दैन। त यो गुण समान भए तापनि एउटा सुनको टुक्रा र सुनको ठुलो ढिक्कामा गुण समान हुन्छ, तर त्यस्तरी नै यो आत्मा र परमात्मामा के हुन्छ भन्दाखेरि भेद भनेको त्यही हो। परमात्मा जुन तत्त्वले बनिनुहुन्छ आत्मा त्यही तत्त्वको हुन्छ, त्यसैले त्यस आत्मालाई टुक्रा टुक्रा पार्न सकिँदैन। भगवानले बताउनुहुन्छ अगाडि गएर, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त पुनः शोषयति मारुत। त यो आत्मालाई कुनै पनि यस्तो शस्त्र अस्त्र छैन यो भौतिक संसारमा जसले चाहिँ यो आत्मालाई टुक्रा गर्न सकोस्, काट्न सकोस्। अनि कुनै त्यस्तो अग्नि छैन जसले चाहिँ जलाउन सकोस्, कुनै त्यस्तो पानी छैन जसले यसलाई भिजाउन सकोस्, कुनै त्यस्तो हावा छैन, कुनै त्यस्तो वस्तु छैन जसले यसलाई सुकाउन सकोस्। त भनेपछि यो आत्मा कस्तो छ भनेर यहाँ भगवानले वर्णन गर्नुहुन्छ कि अगाडि। त यो यस्तो आत्मालाई यो शरीरभित्र यो चलाउने यो चेतन तत्त्व के हो त भन्दाखेरि आत्मा हो। यो शरीर जस्तो कि कसैको मृत्यु भयो, हाम्रो परिवारहरूमा मानिसहरूको मृत्यु नभएको परिवार कुनै पनि छैन। हाम्रो बुजुर्गहरू जो हाम्रा सिनियरहरू घरका हैन हजुरबुवाहरू या हजुरबुवाभन्दा माथिका कोही कसैले शरीर त्याग गरेर देहान्तर गरेको देख्नु भएको छ होला। त उहाँहरूको शरीरमा अर्थात् कतै पनि मान्छे मरेको देख्नु भएको छ भनेदेखि उहाँहरूको शरीर जस्तो हाम्रो शरीरको अङ्गहरू छ, सम्पूर्ण अङ्गहरू यथावत हुन्छ। उहाँले जीवित रहँदाखेरि यो मेरो हात, मेरो नाक, मेरो कान, मेरो शिर, मेरो आँखा, मेरो छाती, मलाई छाती दुख्यो, मलाई पेट दुखिरहेछ, मेरो घुँडा दुख्यो आदि यस्तो भन्नुहुन्थ्यो, मेरो मेरो भन्नुहुन्थ्यो हैन। त मेरो छाती दुखिरहेछ, मेरो पेट दुखिरहेछ, या मेरो घुँडा दुखिरहेछ हैन, यो मेरो खुट्टा हो, यो मेरो नङ हो हैन, यो मेरो कपाल हो, सबै मेरो मेरो भनिरहेछ। त मेरो भन्ने व्यक्ति चाहिँ कहाँ छ त? त व्यक्ति त त्यहाँ लडिरहेको छ, त्यो जसले मेरो मेरो भनिरहेको थियो मेरो भन्ने वस्तु चाहिँ त्यहाँ छ, मेरो भन्ने व्यक्ति चाहिँ त्यहाँ छैन। त्यो व्यक्ति चाहिँ निस्केर गइसक्यो, उसले देहान्तर गरिसक्यो। त्यस्तै हो यसरी जब उसले त्यो शरीर त्याग गर्दछ त्यति बेला त्यो शरीरबाट आत्मा निस्किन्छ, आत्माले त्यो शरीरलाई त्याग गर्छ। आत्मा र परमात्मा तत्त्व त्यहाँबाट निस्किनुहुन्छ। त्यहाँबाट निस्किँदा के छ भन्दाखेरि भगवानले बताउनुहुन्छ अगाडि अध्यायहरूमा 7औं अध्यायमा गएर, भूमिर आप अनल वायु खम्मनु बुद्धि रहेब छ अहंकार इतियम्मे भिन्न प्रकृति अष्टधा। भगवानले 8वटा प्रकृति छ मेरो, भिन्न प्रकृति। अनि यो भौतिक शरीर हुन्छ के को भन्दा पृथ्वी, जल, वायु, अग्नि, आकाश यसद्वारा निर्मित हाम्रो यो शरीर हुन्छ भौतिक शरीर भने। अर्को सूक्ष्म शरीर हुन्छ, स्थूल शरीर र सूक्ष्म शरीर। स्थूल शरीर 5 तत्त्वले र सूक्ष्म शरीर जुन हुन्छ त्यो 3 तत्त्वले बनेको हुन्छ। के हो त्यो 3 तत्त्व भन्दा मन, बुद्धि, अहंकार। त भगवानले यसरी 8वटा मेरो प्रकृति छ, भिन्न प्रकृति, त्यसद्वारा यो मनुष्यको शरीर निर्मित हुन्छ भनेर बताउनु भएको छ।
हो, यसलाई हामीले बुझ्नु पर्यो विशेष गरी। अनि यो हाम्रो पञ्चमहाभूतद्वारा निर्मित शरीर, निर्माण भएको शरीरमा हामीले रहेर कस्तो कर्म गर्नुपर्दछ, वास्तवमा म कसको अंश हुँ, होइन, म को हुँ, म किन आएछु यो दुनियाँमा, यो संसारमा, केही उद्देश्य त होला, होइन। त अगाडि हामीले शास्त्रहरूलाई पल्टाउँदै हेर्ने हो भने हामी शास्त्रहरूमा भेट्छौँ कि हामीले चाहिँ 84 लाख जीव योनिलाई क्रस गरेर आइपुगेको रहेछौँ। धेरै व्यक्तिहरूले यो के छ भन्दा शास्त्रहरूको प्रमाणलाई स्वीकार नगरेर उहाँहरूले आफ्नो स्तरबाट संसारलाई हेरिराख्नु भएको हुन्छ। अनि उहाँहरूले आध्यात्मिक चिन्तन सम्बन्धी चिन्तन मनन गरेर त्यस्तै एउटा समूह गठन गर्नुहुन्छ जसले शास्त्रलाई मान्दैन। विभिन्न उदाहरणद्वारा शास्त्रहरूले दिइरहेको छ, हामीले त्यसको निचोडलाई बुझ्ने प्रयास गर्नुपर्दछ। धेरै मान्छेहरू के भन्छन् भने आँप रोपे आँप फल्छ, होइन, धान रोपे धान फल्छ, अनि मान्छे मर्यो भने मान्छे नै हुन्छ, यस्तो खालको सिम्पल उदाहरण दिन्छ। तर यो प्रक्रिया लागू हुँदैन। आँपको बोट एकचोटि फलेर या त्यसको जीवन एकचोटि समाप्त भइसकेपछि त्यो रुखले काठ दिएर जान्छ। दाउराको रूपमा मानिसहरूले त्यसलाई प्रयोग गर्छन्, बाल्छन्, कसैले फर्निचर बनाउलान्। त त्यो पनि एक दिन नष्ट हुन्छ। त त्यो आँप एकचोटि उसले आँपको बीज दियो, आँपको फल दियो, आँपको फलद्वारा फेरि त्यो बीजलाई रोपेपछि आँप नै हुन्छ। तर त्यो बोट त एक दिन त मर्छ नि त। त्यो बोट मरिसकेपछि पुनः आँपमा परिवर्तन हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यो सूक्ष्म कुरालाई चाहिँ यी व्यक्तिहरूले, भ्रममा परेका व्यक्तिहरूले देखेको हुँदैन उनीहरूले। त्यसैले, किनभने शास्त्रले बताइदिइसक्यो कि 84 लाख जीवन छ भनेर, अनि 84 लाख योनिबाट आएको छौ। भगवानले स्वयं भनिसक्नु भयो कि दुर्लभम मानुषम जन्म, होइन, यो मानुष जन्म छ, दुर्लभ छ। त्यसैले यो दुर्लभ मनुष्य जीवनमा हामीले आइसकेपछि, विशेष गरी हामीले नेपाल जस्तो भूमिमा जन्म लिने एकदम सौभाग्य पाएका छौँ। तर यहाँ जन्म पाएर हामीले के देखिरहेछौँ भन्दा भौतिक आँखाले हेरेर, भौतिक दृष्टान्तहरू हेरेर हाम्रो आँखा चाहिँ कहाँ गइरहेछ भन्दाखेरि भौतिक वस्तुमै गइरहेछ। भौतिकताले सम्पन्न देशहरूमा हामी प्यार पाएर जान खोज्छौँ, त्यहाँ लट्री पारेर जान खोज्छौँ, या त्यहाँ धेरै पैसा खर्च गरेर गएर अनि एकदम शान देखाउन खोज्छौँ। तर अब विचार गर्ने हो भने हामीले एकदम सौभाग्यशाली भएको कारणले गर्दाखेरि यो नेपाल जस्तो भूमिमा जन्म पाएका छौँ, यो सिद्ध भूमिमा। तर यहाँनिर हामीले कौशिक नदी, गण्डकी नदी आदिको दर्शन पाउँछौँ, यहाँ तीर्थहरू पाउँछौँ। तर यही कुरा या गङ्गा स्नान गर्न जानु पर्यो भने हामीलाई धेरै टाढा छैन, यमुना स्नान गर्न जानु पर्यो टाढा छैन, नर्मदा स्नान गर्न जान मन लाग्यो टाढा छैन, हामी सहज रूपमा जान सक्छौँ। तर हामीले चाहेको त्यो पाश्चात्य मुलुकहरूमा, अमेरिकामा या अस्ट्रेलियामा हामी जान्छौँ भने त्यहाँ न त गङ्गा नदी भेट्छौँ, न हामीले गण्डकी नदी भेट्छौँ, न कोशी नदी भेट्छौँ स्नान गर्नलाई। कौशिक नदी, कौशिक नामबाट त्यो कोशी नदी बनेको नाम। त यस्ता यी पावन तीर्थहरू जहाँ चाहिँ भगवान बलरामले आएर स्नान गर्नुभएको थियो, कौशिक नदी, गण्डक ऋषिले तपस्या गर्नुभएको र माता गण्डकीले पनि तपस्या गर्नु भएर भगवानलाई आफ्नो गर्भमा धारण गर्ने जो निवेदन गर्नुभयो भगवानलाई, त्यस पछाडि भगवान गण्डकी माताको गर्भमा आएर बस्नुभएको छ। त्यहाँ शालिग्राम बनेर भगवान उत्पन्न हुनुहुन्छ, प्रकट हुनुहुन्छ गण्डकी नदीमा। त यस्तो यो शालिग्राम को चरणामृत लिएर बग्नुहुन्छ गण्डकी नदीले। यो विश्वमै एक मात्र या हाम्रो देशमा छ। र धाम तीर्थलाई मेरो हो, हाम्रो हो भन्नु चाहिँ गलत हो भनेर शास्त्रले पनि बताउँछ। त्यसैले यो सबैको हुन्छ, धाम तीर्थ सबैको साझा हुन्छ। यस्तो मुलुकमा जन्मेको छौँ जहाँ हामीले पैदा हुँदै गण्डकीको नाम सुन्न पाउँछौँ, गण्डकीको चाहेमा गएर स्नान गर्न सक्छौँ, त्यहाँको चरणामृत पान गर्न सक्छौँ,
कौशिक नदी जहाँ गएर स्नान गर्न सक्छौँ त आदि इत्यादि यस्ताहरू ठाउँमा छ। त यो यस्तो पावन भूमिमा जन्मेर हामीले आत्मा र परमात्मालाई चिन्नु पर्दछ। म किन जन्मे त, यहाँ मलाई भगवान्ले किन जन्माउनु भयो त, उद्देश्य के छ त वास्तवमा भनेर यो म को हुँ के हुँ भन्नेलाई जानेर हामीले उचित कर्म गर्न सिक्नु पर्दछ। प्रसङ्ग त धेरै थियो, तर हाम्रो स्टुडियोको घडीले आजको धार्मिक कार्यक्रमको जो निर्धारण गरिएको समय लगभग सकिसकेको जानकारी गराइसकेको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईँहरूको सेवक शान्तिदाता माधवदास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे।